तपाईँ पहिले आफ्नो अध्ययनलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस्। यदि तपाईँले प्रमोसन प्रतिस्पर्धामा उत्रन चाहनुहुन्छ भने के मागिरहेको छ त्यो बारेमा तपाईँले गहन अध्ययन गरी तथ्य थाहा पाउन जरुरी हुन्छ। तपाईँको बायोडाटा आवेदन दस्तावेज र इन्टरभ्यूमा प्रस्तुत हुने सम्पूर्ण तरिका थाहा हुनुपर्छ। तपाईँको प्रतिस्पर्धी के गरिरहेको छ त्यो थाहा पाउनु पर्दछ। उदाहरणको लागि काम कम्प्युटर डिभिजनको सुपरभाइजिङ डिपार्टमेन्ट हेडको छ, तपाईँलाई के थाहा छ भने तपाईँसित सेल्सको अनुभव छ भन्ने पनि थाहा हुनुपर्छ, कम्प्युटरको म अनुभवी छु भन्ने पनि थाहा हुनुपर्छ, तर स्टाफको सुपरभाइजिङ सम्बन्धी अनुभव कम छ भने अब तपाईँले आफ्नो प्रतिस्पर्धीको जाँच गर्नुहोस्। मानिलिनुहोस् दुई अन्य उम्मेदवारहरू छन्, त्यसमा टोनीसित प्रोडक्टको राम्रो कार्यकारी ज्ञान छ र सुपरभाइजिङको राम्रो अनुभव छ, तर उसले सेल्सको बारेमा केही पनि जान्दैन, र अर्को सन्ड्रा सेल्सको अनुभवी छ, उसित उत्कृष्ट सुपरभाइजिङको अनुभव छ, तर प्रोडक्ट सम्बन्धी उसलाई अलिकति पनि ज्ञान छैन। आदर्श उम्मेदवार को हो, म्यानेजमेन्टले कस्तो व्यक्तिको खोजी गरिरहेको छ भन्ने कुराको यो निर्भर गर्दछ रहन्छ। यस कामको लागि स्पष्ट रूपले ती कुराहरूको आवश्यकता छन्, सेल्स प्रोडक्टको ज्ञान तथा सुपरभाइजरहरूको कर्तव्य। तपाईँसित तीमध्ये दुई छन्, बाँकी दुवै उम्मेदवारसँग पनि यही मामिला छ। तर तीमध्ये कुन चाहिँ हिस्सा म्यानेजमेन्टको लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँले गहिरेर यस कुरालाई जाँच गर्नुपर्छ, तथा यसको लागि तपाईँ त्यसपछिको कार्यविवरण पढ्न सक्नुहुन्छ, काम गरेको व्यक्तिबाट यस बारेमा जानकारी लिन सक्नुहुन्छ, म्यानेजमेन्टले के सोचिरहेको छ पत्ता लगाउन सक्नुहुन्छ। यदि ती दुई क्षेत्रमध्ये कुनै पनि एकमा केन्द्रित हुनुहुन्छ जसमा तपाईँ सशक्त हुनुहुन्छ भने तपाईँ अरू उम्मेदवारभन्दा एक पाइला अगाडि नै हुनुहुन्छ। यदि तेस्रो विकल्प नै मुख्य छ, सुपरभाइजिङ, जसमा तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँले आफ्नो ध्यान आफ्नो योग्यता तथा अनुभवतिर केन्द्रित गर्नुपर्छ। इन्टरभ्यूमा तपाईँको अनुभवको कमीलाई पछाडि राख्नुहोस्, प्रोडक्ट तथा त्यसको ज्ञानलाई बढाइचढाइ गरेर बताउनुहोस्। डिपार्टमेन्ट वास्तवमा आफ्नो सेल्स रेकर्डको हिसाबले अगाडि बढ्छ। स्पष्ट रूपले यो एक उदाहरण हो, वास्तविक संसारमा यो जटिल हुन्छ। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्नो साथीलाई सेयर गर्नुहोला, र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँले केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।